नमस्ते सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा र आज आएको यस नयाँ भिडियोमा हामी हाम्रो म्याकबुकको टचप्याडको गेस्चर्सहरू कसरी चेन्ज गरेर कुन गेस्चरले कस्तो काम गर्छ भनेर सिक्न गइरहेका छौँ। त्यसको लागि हजुरले पहिला सिस्टम प्रिफरेन्स खोल्न पर्छ। पहिला मैले स्पटलाइट खोल्नुहोस्। स्पटलाइट खोलेपछि सिस्टम प्रिफरेन्सेस भनेर सर्च गर्नुहोस् र त्यसलाई ओपन गर्नुहोस् र त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ ट्र्याकप्याड भनेर एउटा अप्सन दिएको छ हजुरको सेटिङ्सको प्यानलमा। त्यसलाई ओपन गर्नुहोस् र त्यसपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ माउसले लैजाँदा या त साइडको बक्समा यो बक्समा चाहिँ हजुरले त्यसले त्यो गेस्चरले के काम गर्छ भनेर देखाइरहेको छ। लुक अप एन्ड डाटा डिटेक्टर्स हजुरले 3टा फिङ्गरले फोटोमा ट्याप गर्नुभयो भने चाहिँ हजुरको डाटा डिटेक्टरहरूले डाटा देखाइने काम गर्दछ। अनि यो सेकेन्डरी क्लिकले चाहिँ डबल क्लिक गर्नुभयो भने चाहिँ 2टा फिङ्गर राखेर कुनै पनि फोटोमा क्लिक गर्नुभयो भने चाहिँ हजुरको माउसको राइट क्लिक जस्तो हुनेछ र हजुरले यसलाई यो क्लिक विथ 2 फिङ्गर्स भन्ने ठाउँबाट चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। अनि यो ट्याप टु क्लिक भनेको चाहिँ यसबाट चाहिँ हजुरले फोटोहरू चेन्ज गर्ने अरू केही फङ्सनहरू गर्ने मिलाउन मिल्छ र यसको चाहिँ हामीले यहाँ चेन्ज गर्न मिल्दैन। र ट्र्याकिङ स्पिडबाट चाहिँ हजुरको यो टच प्याडको स्पिडहरू कतिको राख्ने भनेर हजुरले यहाँ मिलाउन मिल्छ। अनि सेटअप ब्लुटुथ ट्र्याकप्याड भनेको चाहिँ हजुरले ब्लुटुथ ट्र्याकप्याडहरू पनि आफ्नो म्याकमा सेटअप गर्न मिल्छ। त्यसको लागि चाहिँ हजुरले यस अप्सन इनेबल गरेर यहाँनिर हजुरको ब्लुटुथ ट्र्याकप्याड देखाउँछ। त्यसलाई सेलेक्ट गरेर कन्टिन्यू भन्ने अप्सन छ, त्यसलाई कन्टिन्यू गर्नु भने चाहिँ हजुरको ब्लुटुथ ट्र्याकप्याड सेट हुनेछ। यो रहेको छ पोइन्ट एन्ड क्लिकको फङ्सन। अब हामी जाँदैछु स्क्रोल एन्ड जुम भन्नेतिर र स्क्रोल एन्ड जुममा चाहिँ हजुरहरूले आफ्नो ट्र्याकप्याडबाट चाहिँ स्क्रोल कसरी गर्ने र कसरी जुम गर्ने भनेर सिक्न गइरहेको छौँ। स्क्रोल डिरेक्सन्स नेचुरल भनेको छ। यो भनेको चाहिँ हजुरहरूले डबल फिङ्गर्स राखेर चाहिँ तल माथि गर्नुभयो भने चाहिँ हजुरको स्क्रोल हुन्छ डाटाहरू। अनि जुम इन जुम आउट भन्यो भने चाहिँ जुम आउटमा चाहिँ हजुरहरूको 2टा फिङ्गर्स राखेर चाहिँ जुम आउट हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरको 2टा फिङ्गर राखेर कसरी फोटोजमा जुम गरेको छ भनेर। अनि यो स्क्रोल डिरेक्सन पनि हजुर देख्नुहुन्छ यहाँ 2टा फिङ्गर राखेर कसरी यो साइडमा स्क्रोल गरेको छ भनेर देखाइरहेको छ। अनि अर्को अप्सन रहेको छ स्मार्ट जुम। स्मार्ट जुमको लागि देख्न सक्नुहुन्छ हजुरले यहाँ 2टा फिङ्गर राखेर कसरी डबल ट्याप गरेर चाहिँ हजुरको फोटो जुम भएको छ र हजुरले पनि यसरी नै 2टा फिङ्गरलाई एकैचोटि डबल ट्याप ट्र्याकमा डबल ट्याप गर्नुभयो भने चाहिँ हजुरको फोटो जुम हुन्छ। र रोटेट गर्नलाई पनि हजुरहरूले 2टा फिङ्गर यहाँ यो साइडको बक्समा देखाए जस्तो नि राखेर हजुरले रोटेट गर्न सक्नुहुन्छ। र अर्को रहेको छ मोर गेस्चर्स। र यो मोर गेस्चर्समा चाहिँ हजुरहरूले अरू पेजहरू कसरी स्वाइप गर्ने भनेर देखाउनु छ। स्वाइप बिट्विन 2 पेजेस भनेको हजुरहरूले आफ्नो लेफ्ट र राइट 2टा फिङ्गरले चाहिँ हजुरले आफ्नो लेफ्ट र राइट कसरी चुज गर्ने भनेर पेजहरू आफ्नो 2टा फिङ्गरले लेफ्ट र राइट कसरी चेन्ज गर्ने भनेर सिकाउनु छ। र हजुरले यसलाई यहाँबाट चेन्ज गर्न मिल्छ। स्क्रोल लेफ्ट र राइट विथ 3 फिङ्गर्स, स्वाइप विथ 3 फिङ्गर्स, यो अप्सन हजुरले यहाँ चेक गर्न मिल्छ। र तल्लोमा रहेको छ स्वाइप बिट्विन फुल स्क्रिन एप्स। यसमा चाहिँ हजुरहरूले आफ्नो 2टा एप्सहरू फुल स्क्रिन खुल्ला छ भने चाहिँ यसलाई स्वाइप गरेर देखाउन सक्नुहुन्छ। यसलाई चाहिँ कसरी गर्ने, यसलाई चाहिँ हजुरले 3टा फिङ्गर राखेर लेफ्ट अथवा राइट ट्र्याकप्याडमा स्वाइप गर्नु भने चाहिँ हजुरको फुल स्क्रिन भएको एप्सहरू स्वाइप हुनेछ। र देख्न सक्नुहुन्छ हजुरले यहाँ कसरी स्वाइप गरेर देखाएकै छ। र यसलाई पनि हजुरले यो स्वाइप लेफ्ट र राइट विथ 3 फिङ्गर्स भन्ने अप्सनबाट स्वाइप गर्न सक्नुहुन्छ। र अर्को रहेको छ नोटिफिकेसन सेन्टर। र यो हजुरहरूले आफ्नो 2टा फिङ्गर चाहिँ राइट एजबाट लेफ्टतिर स्वाइप गर्नु भने चाहिँ हजुरको नोटिफिकेसन खुल्छ। देख्न सक्नुहुन्छ अहिले मैले 2टा फिङ्गर्स चाहिँ राइट एजबाट स्वाइप गर्दा नोटिफिकेसन खुलेको छ। र त्यसलाई क्लोज गर्नको लागि हजुरले कतै पनि एक क्लिक गर्दै हुन्छ। र यहाँ पनि देखाइरहेको छ हजुरलाई त्यसको ट्युटोरियल। अनि यो मिसन कन्ट्रोल खोल्ने कसरी भन्दाखेरि चाहिँ हजुरहरूले 3टा फिङ्गरले तलबाट बटमबाट माथितिर स्क्रोल गर्नुभयो भने चाहिँ हजुरको मिसन कन्ट्रोल खुल्छ। देख्न सक्नुहुन्छ मैले स्क्रोल गर्दा यहाँनिर मेरो यो डेस्कटप भनेर देखाएको थिएन, अनि देखायो। र अर्को रहेको छ इयर एक्सपोज।
हजुरहरूले तीनटा फिङ्गर भनेको हजुरले कतिवटा विन्डो छ त्यो सिरियली देखाउने काम गर्दछ। हजुरले यहाँ ट्युटोरियलमा देखिराख्नु भयो। त्यसलाई चाहिँ हजुरहरूले तीनटै फिङ्गर्सले एकैचोटि माथिबाट टपबाट बटमतिर स्क्रोल तान्नु भयो चाहिँ हजुरले देख्नुहुन्छ। र लन्च प्याड भनेको चाहिँ हजुरहरूले आफ्नो लन्च प्याड कसरी खोल्न सक्नुहुन्छ यहाँ देखाइरहेको छ। हजुरहरूलाई तीनटा फिङ्गर्स र एउटा थम्ब फिङ्गर, दुईटा एउटा लेफ्ट बटम कर्नर, तीनटा फिङ्गर साइड टप कर्नरबाट एकैचोटि तान्नु भयो भने चाहिँ हजुरहरूको यसरी लन्च प्याड खोल्ने काम गर्दछ। र अनि यसलाई चाहिँ हजुरले चेन्ज गर्न मिल्दैन। र अर्को सो डेस्कटप रहेको छ खुलेको। अब यसलाई चाहिँ मैले देख्न सक्नुहुन्छ। हजुरले तीनटा फिङ्गर्स र एउटा थम्बलाई चाहिँ बिच सेन्टरबाट एउटा लेफ्ट कर्नर, थम्बलाई लेफ्ट कर्नरतिर, लेफ्ट बटम कर्नर र तीनटा फिङ्गर्सलाई चाहिँ टपको राइट कर्नरतिर स्क्रोल गरिदिनु भयो भने चाहिँ हजुरको डेस्कटप स्क्रिन देखाउने गर्दछ। र यसलाई चाहिँ फेरि तीनटा थम्ब फिङ्गरलाई राइटको टप कर्नर र यो थम्ब फिङ्गरलाई बटमको लेफ्ट कर्नरबाट तान्नु भयो भने चाहिँ फेरि त्यही एप्लिकेसन आउनेछ। र आजको लागि यति नै। हजुरलाई यदि हाम्रो कन्टेन्ट मन परिरहेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यसरी नै सपोर्ट गरिराख्नुहोस्। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। किप सपोर्टिङ, किप लर्निङ, स्टे सेफ।